व्यक्ति पनि नाम अब यो संसदीय अभ्यास तो थाहा बड़ी था वाला, ना? तर अब यो संसद में पर्टिकुलर कंपनी को नाम लिदाखे तो शेयर हुने जति पनि बिक्री त्यहाँबाट सबै त्यो तो खेलाडीले अथवा तो त्यसमा पैसा कमाउने हो पनि अंश जा कम्पनीलाई तर र ब्रान्ड त त्यहाँ जोडियो त्यसले त कम्पनीको प्रतिष्ठा त त्यो डिभाल्यू गर्छ र ए यस्तो ये खत्तम कम्पनी संसदमा कुरा उठ्यो र त्यो कम्पनीमा फेरि पब्लिककै पैसा पनि छ त्यसो गर्दाखेरि घुमाएर त्यो इस्यु बुमराङ भएर बजारलाई त असर पर्ला नै त्यो आफ्नो ठाउँमा छ कम्पनीको प्रतिष्ठामा पनि असर पर्छ गुडविलमा पनि असर पर्छ यसमा हजुरले विचार पुर्याउनु भएको थियो थिएन अथवा यसमा हजुरको के भनाइ छ यसो हामी लगानीकर्ताहरूलाई जानकारी गराइदिनु भए हुन्थ्यो एउटा एउटा प्रश्नको जवाब दिउँ कि तपाईँलाई पनि या साथीहरूलाई पनि बुझ्नु आवश्यक हुन्छ यो जुन अस्ति लगानीकर्ताको बारेमा बोल्दाखेरि म कुनै फिममा आएर या कुनै सेन्टिमेन्टमा आएको बोलेको छैन म तपाईँलाई बताउँछु सत् नेताको अर्थ त्यो हुन्छ कि जो दस वर्ष बिस वर्षपछि यसको इम्प्याक्ट के हुन्छ त्यो बुझ्ने त्यो भिजिबिलिटी उसलाई थाहा हुनु पऱ्यो जस्तै प्लेन लाइन गर्छ नि भिजिबिलिटी तिन हजार मिटर अथवा दुई सय मिटर त्यस्तै नेताको पनि भिजिबिलिटी कम्तीमा एटलिस्ट टेन इयर्स पर को हो पचास वर्ष तो झंड राम झन स्टेट्समैन हो तर दस वर्ष पची इसको इंपैक्ट पड़ के पड़े खाली अगर तेकैक् एडमेंट भाषा नेता जरूरी छे आम जनता बुझीरा चाहिए अलग के भैर चा। मैं चार पांचजना सीओ को ग्रुप इवन सेंवन को अध्यक्ष साथी नेप्से को मानी बोला एक्सपर्ट भ्यू लि मर एक मैंने एक्सप विषय को एक्सपर्ट हो म आफैमा एक्सपर्ट होइन तर म एक्सपर्टको भ्यू लिन्छु र त्यसलाई म अन्डरस्ट्यान्ड गर्छु किनकि मेरो टाइम जिन्दगीको हरेक दिन चार पाँच घन्टा म पढ्नमा बिताउँछु म म कहिले पनि ड्रिङ्क्स गर्दैन या कहिले पनि कुनै हार्डली मलाई कुनै पार्टी सार्टी निर्णय छ या म बाहिर गएर कसैले भन्दैन कि फलानु रेस्टुरेन्टमा रेसीलाई देखेँ कि यहाँ म म खाँदै थिएँ यहाँ चाहिँ म एकदम फोकस किनकि मेरो आफ्नो जिम्मेवारी जति पिपुलको लिएको छु म एजुकेट एउटा एजुकेटेड जसरी धेरै साथीहरू छ म पनि त अमेरिकामा गएर बस्न सकेको म पनि जापानमा मलाई एट ए टाइम जापानको म बसिस कलर मैले केमेस्ट्रीमा पाए थे तर एट टाइम साक स्कलरशिप इंडियन स्कलरशिप होने फिर तब कंफ्यूज हो जेएनयू में पाए थे तो मैं कि म पोलिटिक्स में जाने का मेरे इंटरेस्ट भैस के कारण केमिस्ट्री में पीएचडी मैं आवश्यक मैं हेल्प करते मैं पनि भाई छु इवन प्रधानमंत्री को विश्वास मत को दिन तपाई मेरो आदि रेकर्ड संसद को रेकर्ड सार्वजनिक हुन्छ तपाई वेबसाइट में गए हेरे हुन्छ कि यहाँ दुई थरी को समस्या एउटा तो दस बीस जान बिचौलिया चलाई रहे म मनुस् देखा हाल कर पब्लिक फोरम से भर मैं भाषा कि हम सुरक्षा को गारेटी से मता दी कु बिचौलिया कुछ नेता चलाई रह तेल मंद्रह वर्ष देखि एकचि भी मंत्री नबनीकन म एकदम पार को नजिक निहाल एज ए रिसर्चर एज ए पोलिटिशियन मैं दुईटा टेस्ट करो बोले पर राजनीति हो झूठ को खेती करते कस मेरे मे देखु सीधा बोलूँ तेसरो कि यह जो जो कि बिस्तार जो क्रोनी कैपिटलिम डेवलप भैर तेज को मार आम जनता में पड़ा म दस वर्ष पैंला हमारे पार्टी मत बेला कांग्रेस सांसद थे सत्तरी साल में मचित सांसद थे तो बेला तो संविधान सभा दोसों भनथ्यो तर निर्वाचित थे मैं प्रश्न उठाए थे अपने सरकार संग रामशर महांजी अर्थमंत्री थे कि यो सहकारी रेगुलेट करें एक दिन गुमराह ग त्यो बेला तपाईँले विश्वास गर्नु भएन भने त्यो बेला एमआलए काङ्ग्रेसको सरकार थियो दुइटैको नेताहरू मलाई यति गाली गर्थ्यो अहिले त तपाईँहरू इन्भेस्टर गाली गर्नुहुन्छ त्यो बेला नेताहरू गाली गर्यो मलाई कि तिमीलाई जाने कुरो सहकारीमा हाम्रो तिन खम्बे एमआलए बेला त झन् भन्थ्यो तिन खम्भे हाम्रो अर्थतन्त्र हो सहकारी एउटा खम्बा हो तर आज के भएछ तपाईँलाई विश्वास गर्नु भएन एक भन्दा बढी पैसा नेपाली आम जनता जो साग बेचेर दुध बेचेर तरकारी बेचेर डिपोजिट जमा भएछ र उल्टै त्यो बेला के त्यो चलाएको थियो कि जो जो सहकारीको सञ्चालक छ तिनीहरूलाई सांसद बनाउने जस्तै इच्छा तामाङ त ता त्यहीबाट कुनै मेरिटोक्रेसीबाट त आएको होइन नि सहकारीको पैसा एमाले धेरै सहयोग गरेको कारणले त्यो पार्टी चलाउनु बेग्लै कुरा हो तपाईँले कुनै पार्टीगत भ्यू राख्नु चाहिँ म आजको दिनमा म एउटा कसम खाएको छु स्वतन्त्र सांसद हुँदाखेरि यो रूप पहिला तपाईँ देख्न पाउनु भएन पहिला पनि म बोल्थेँ म आफ्नो पा कसैले मलाई त्यो बेला मेरो एउटा बाध्यता थियो पार्टीको नियम रुल रुलमा चाह बुझेको जति पनि बोल्न नपाउने बुझेको जति पनि गर्न पनि नपाउने तर जब मैले स्वतन्त्र निर्वाच उम्मेदवारी दिँदाखेरि म नेपालको माटोसँग माटो लिएर र नेपालको झन्डा लिएर कसम खाएको म बाँचुन् जेल बिना भय त्रासको बिना लोभको बिना प्रिजुडिस म आफ्नो कुरा राख्छु चाहे यसको परिणाम मलाई जे पर्छ त्यसको त्यसको इतिहास मूल्याङ्कन गर्छ म मरेपछि मूल्याङ्कन गर्छु कि मैले के बोले थिएँ के सन्दर्भ बोलेको थिएँ तपाल मता जब पता ये चार पांच कंपनी ले सारे मुन्ने तो धेरी खाली चार तरफ हम लिमिटेड टाइम पार, पार्लियामेंट में सोता एज सोता ना शांत मैं तीन मिनट माँ तीन मिनट पच्चीस वहाँ माइक काटना थाल्न कहीं थाल। चार मिनट दीदी तरह बात तीन मिनट पाँच ते तो रेगुलर तैंक Uh, मैले के भने कि आजको दिनमा मिनिमम मैले मैले भने कि मैले एक्सपर्टको राय लिएर कुनै कसैबाट होइन या या जुन आरोप लगाउँछु नि कसको पैसा खाएर कसको पैसा त्यो प्रुफ गर्दैन कसको पैसा या कसको पैसा कसले मलाई डकुमेन्ट दियो त्यस कारण जस्तै मैले एनसेलमा एनसेलमा त आफै मुद्दा हालेको छ तपाईँ अहिले किन बोल्नुहुन्छ सो सब जुडिस छ किनकि त्यहाँ एउटा छ कि कोर्टमा जब मुद्दा भएछ फेरि म आफै पेटिसनर पनि हो आफै एडभोकेट पनि हो जबकि मलाई कुनै वकिल ब्याकग्राउन्ड पनि हो नि लाइसेन्स पनि तर नियम छ युनिभर्सल नियम छ कि जो पेटिसनर हुन्छ उसको फर्स्ट राइट हुन्छ आफ्नो मुद्दालाई डिफेन्ड गर्न नसके कारणले नै उसले वाय वकिल राख्छ हायर गर्छ आफ्नो वकिल उसको रिप्रेजेन्टेटिभ हो पेटिसनरको रिप्रेजेन्टेटिभ हो त्यस्तै आखिर एनसेलमा त्यस्तो सबै मैले भन्दाखेरि कुकल्यान्डमा किताब पढ्नुहोस् मैले त पा त्यो बेला पनि पाँचजना बनाएको थिएँ कि टेलिकम सेक्टरको पाँचजना डाउन हुन् पाँचजना माफियामा वार्डै बनाएको थिएँ लिएर बनाएको थिएँ त्यो बेला थर्ड भनेको थिएँ त्यो जबसम्म तपाईँले इन्डिकेट गर्नुहुन्न भेगमा बोलेर काम छैन मेरो काममा पिन पोइन्ट गर्ने यस्तो भइरहेछ यस्तो भइरहेछ त त्यस्ता त छलफल सन्तुलन चलिरहेछ को हो किन यस्तो भइरहेछ छानबिन चा। हो ठिक छ समय म पनिसमेन्ट सुन्छु यदि सत्यता छ भने म दाबाको साथ भन्छु म जसको नाउँ लिएछु त्यसमा कहीँ न कहीँ हेराफेरी भएछ म म प्रमाणै पुऱ्याइदिन्छु तर त्यो त्यति सबै मैले नभनुको तर ट्रेन्ड भन्छु मैले त्यसमा सेयर बजारले त गाली गराएको नि मेरे पूरी भिडियो हेन मैं इस गमेंटले रेगुलेट कर चाहे तो राष्ट्र बैंक ले करोस् नाव ही छूँ राष्ट्र बैंक ले चाहे नेप्से करोस्े सीवन ने करोस्ाहे चाहे राष्ट्र बैंक को ब्रांच छ कि एफआईयू भाई फाइनेंसि इंटेलिजेन्स यूनिट भाषण ट्रांजेक्शन हे सब हे कारण जो अः के सत्ता या राजनीतिक दल या नेतालाई अनि ने विश्वासमा लिएर देश जति सबै राम्रो गर्थ्यो त देश किन पछाडि परिरहेछ मेरो प्रश्न मेरो आफूसम्म पनि छ त्यस कारणले मैले आजको दिनमा चाहे प्रचण्ड रिसा होस् चाहे ओली रिसा होस् चाहे शेरबहाजी रिसा होस् या कुनै व्यापारी या कुनै पार्टिकुलर होस् जस्तै म अस्ति भने कि संसदमै मैले भने त भन्नु चाहिँ किन नाउँ भयो कि देशमा डोनहरूको मन्त्री बन्ने प्रचलन छ केही डोनलाई बनाइएको छ केही डाउन मारिएको छ बेचारालाई त्यो सेटारिकल बनेको थिएँ सार्केस्टिकल बनेको थिएँ र केही डोन आलुपालुमा फेरि बन्छ अब अब त्यो त्यो डाउन छैन भने फेरि त्यसमा त तपाईँ जस्तै साथीहरूले प्रश्न गर्छ कि तपाईँ किन व्यक्तिको नभुनुभयो भनौँ न के यो गणतन्त्र दिपक मनाङ्गे जस्तैलाई माथि म अस्कल पढाउँदाखेरि त्यो ठमेलियाको सबभन्दा ठुलो डाउन थियो म हामी चिया खाने ठमेलिया ठमेल र अस्कल जोडिएकै छ अनि त्यस कारणले इभन तपाईँले अहिले भर्खर सिआइबीदेखि पाँचवटा भाषा कुर्मीमाथि मुद्दा छ रोज राणाको तपाईँले एकचोटि पुलिससँग बचाइदिनु मेरो घरमा दुई तिनचोटि धायक थियो तपाईँलाई म बताउँछु जो क्रिमला ब्याकग्राउन्डको छ त्यसलाई पनि भने यही राम्रो छ भेगओड गर्दाखेरि त केही के पनि हुँदैन क्लियर छ भने ठिक छ उहाँले गर्नुभएको छैन भने तपाईँले म बताउँछु नि कि म गलत छु भने म अनि सामाजिक जीवनमा छु म पनिसमेन्ट पाउनु तयार छु तर सत्यलाई यदि भन्न आँट गरिएन भने देश कहिले पनि बन्दैन एउटा कुरा के भने आज मैले बारम्बार भन्छु नेपालमा सर्वदलीय भ्रष्टाचार छ कन्सेन्सको करप्सन छ यदि सरकार मात्र गरेको भए यो भ्रष्टाचारको लेभल हुन्थेन किन विपक्षी लडा गर्थ्यो तर यहाँ त के छ भने सरकारले सत्तरी पर्सेन्ट पाउने या साठी पर्सेन्ट पाउने विपक्षले पनि चालिस पर्सेन्ट पाउने यस कारणले कुनै पनि भ्रष्टाचारको अनिर्कलसम्मको कारवाही भएछ चाहे ललता निवास होस् चाहे वाइट बडी काण्ड होस् सानो एउटा कर्मचारी कारवाई कर दिने साना कुने तरह ठूल नेता पढ़ाई ठूल नेता मिना ठू तो भ्रष्टाचार हो चाहे पोखरा एयरपोर्ट होस् होनसिल को करसली को एनसएल को रिपोर्ट तपाय इंडियन में आर्टिंग सर अमेरिका में आर्बिट्रेशन भैया आज तीनटे सलाह करें सरकार सतीश लालाचार्य रियाटा कि यह डक्यूमेंट पब्लिक दिने को नदिने किएक तर मैं एकदम अमेरिकन में एक्सगर में सब रिपोर्ट पढ़् किताब पढ़ जी रिपोर्ट जो गर्मेन्ट कहीं पब्लिक करना चाहते हैं पब्लिक तो रिपोर्ट कम से कम मैं पचासो पाने जिसमें इवन कहीं प्राइम मिनटर सब डकुमेंट हो रहा हो मैं प्रचार पांच सातवट डकुमेंट दि दिया दी थे तो बेला को गृहमंत्री तर का जहां आपने मानी पढ़ा आंट करते बाल मंदिर को जगह हो चाहे मोहन रमन भट्ट एकदम अनेस्ट ईमादार थी तेज सावजनिक व्यक्ति सावजनिक गुठी र सरकारी जग्गाको प्रतिवेदन तेतिसवटा दिने बित्तिकै सरकार नै त्यो आगलाई डिजल बोकि जहाँ गए पनि आफ्नै कार्यकर्ता छ आफ्नै पार्टीकै संलग्न छ पार्टीको नेता संलग्न पार्टी नभइकन ने सरकारी र जग्गा कुनै जनताले मात्र कब्जा गर्न सक्छ सक्दै सक्दैन त्यसै सक कारणले सक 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 मैले जहाँ बोल्याएको छु त्यसमा अहिले पनि म भन्छु कि म सही बोल्याएको छु त्यसमा यदि म गलत पायो भने म त्यसको पनिसमेन्ट पाउन तयार छु त्यसलाई के हुन्छ भने कुनै चिज बेलुनमा हावा भए जस्तै फुलाएर राख्ने त्यसको अन्तिममा मार कसलाई पर्छ जनतालाई पर्छ सोझो साझा जसले बुझ्छ त्यो त आफ्नो समयमा बेचिहाल्छ जो बुझ्दैन राखेर चाहिँ र यसलाई सोसियल सु मिडियाको थ्रु इन्फ्लुएन्स बजारलाई इन्फ्लुएन्स गर्ने अथवा क्लब हाउसबाट इन्फ्लुएन्स गर्ने कार्टेलिङ गर्ने यो सबै मैले अलिकति दुई तिन महिना अध्ययन गरेपछि मात्र बोल्छु म मा एकै दिन आजकै आज कसैले डकुमेन्ट छ त्यही दिन म बोल्दिनँ त्यस्तो त मलाई दिनको पचासजनाको प्रोपोजल आइरहेको चाहिँ तपाईँ बोल्छु था कि थाहा छ कि अम्रेजीलाई जे बुझ्छु म दायाँ बायाँ कसैसँग छैन त्यस कारणले जुन जसको जु, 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 बारेमा बोले त्यसलाई म चिन्या पनि छैन तर म अध्ययन त गरिरहेको छु नि सबैलाई चिन्नै पर्दैन नि के त सबै डल्लामा थोरै चिन्या हो तर अस्ति भर्खर दस दिन पनि भेला छैन अनि उसको कसको रमेशहुनको कि कसको बर्थडे थियो डेढ सौ मान्छे डेढ सौ केक लिएर केक काटाउनलाई यो यो तिस वर्ष पहिलाको बिहार हो म बिहारलाई एकदम नजिकबाट अब्जर्भ गरेको थिएँ लालु राजमा जी वे वे के भयो त्यो एजुकेसन ध्वस्त भयो करप्सन बढ्यो र जेलबाटै नै जम्मै डाउनहरू जित्न थाल्यो र मन्त्री बन्न थाल्यो चुनावलाई नै जेलबाटै जित चुनाव जित्ने बित्तिकै उसको जमानत आफै हुन्छ कि नियम छ चुनाव जितिसकेपछि बाहिर आउनु पर्यो कि जनताको भडिट यो परिस्थिति आज छ ने नेपालमा तपाईँले नलाग्ला तर मैले एउटा सिरियस अनुसन्धानकर्ताको हिसाबले मलाई लाग्छ त्यस कारणले मैले बोलेकै हो र म बोल्छु पनि किनकि की सुधार हुनु पऱ्यो नि जस्तै के इन्ट्रेस्टमा यत्रो सेवनको अध्यक्ष खालिराखेको छ सेवनको अध्यक्ष बिचौलियाको अनुसार बन्न भने त्यसको लागि त सरकार दिएको यो हामीसँग छुपेको विषय होइन तपाईँ भने चाहिँ त्यसको पनि किन बोल्नुहुन्छ किन म बोल्छु नि नबोल्यो भने त जनता कसरी थाहा हुन्छ मेरो गाउँको हलियाले त थाहा पाउँदैन मेरो गाउँको एउटा दलितले त थाहा पाउँदैन मेरो देशमा के भइरहेछ यो त बुझ्छ नेताजी चिलो गाडी चढेर आए उहाँको अगाडि पछाडि पुलिस छ उही ठुलो मान्छे हो हामी उसको विरुद्धमा बोल्नु हुँदैन त्यो प्रवृत्ति होइन जनता र नेताको मेरो एकदम प्रश्न धारणा कसैले आरोप कुरा म एकदम छोटो मेरो कुनै आपत्ति छैन सर्वसाधारण जनताको पैसा सेयर बजारको दुष्चक्रमा फस्नुहुन्न त्यो कुरा तपाईँले सही सत्य भन्नुभएको छ त्यसमा कुनै हाम्रो छैन होइन अब तपाईँ एउटा एकदम हाइली एजुकेटेड प्रभावशाली सांसद पनि हुनुहुन्छ मलाई खुसी पनि लाग्यो तपाईँले विभिन्न नियामक निकायहरूमा चाहिँ नि लाइक कन्सल्ट गरेर भन्नुभयो अब म पनि त्योसँग केही हदसम्म दखल राख्छु किनकि गएको यो सेवनको अध्यक्षको प्रतिस्पर्धामा मन्त्री परिषदमा मध्ये मेरो पनि नाम गएको थियो भनेपछि म केही जानकारी पक्का राख्छु त्यसमा होइन प्रतिस्पर्धामै गएको थियो भलै हुन सकेन अब यो भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ मान्यज्यूलाई मैले डङ्कीको चोटमा मैले भन्न सक्छु त्यहाँ तपाईँ एउटा चारवटा कम्पनीको नाम लिनुभएको थियो र एउटा कम्पनीमा जसको सतहत्तर रुपियाँ मात्रै चाहिँ सय रुपियाँभन्दा कम छ त्यसको मूल्य यत्रो भन्नुभएको थियो मान्यज्यू तपाईँलाई एउटा मिसलिडिङ अथवा मिसफिडिङ केही भयो जस्तो लाग्यो भने त्यो प त्यसको फेस भ्याल्यु सय रुपियाँ होइन मान्यज्यू पचास रुपियाँ हो र पचास रुपियाँमा उसले तिन दुई तिन वर्षको दौरानमा सतहत्तर रुपियाँ चाहिँ यो चाहिँ नेटवर्क चा बनाउँछ भने उसले दुई तिन वर्षमा पैँतालिस पर्सेन्टभन्दा बढी त उसले कमाएर राखिसकेको छ नि यो कुरा हजुरको अलि अध्ययन पुगेन अथवा हजुरलाई जसले चाहिँ एजुकेट गर्नुभयो त्यहाँ अलिकति मिथ्याङ्कहरू भयो कि भन्ने हामीलाई लागेको छ एउटा कुरा अर्को कुरा हजुरले आफ्नो इन्टरभ्यूमा के भनिदिनु भयो भने यो सेयर बजारमा कारोबारी गर्ने दलालहरू जस्तो हुँ म भन्नुभयो यसले हामी पैँसठी लाखै लगानीकर्तालाई सेयरमा कारोबार गर्ने त दलाल नै छन् दलाल भन्नु यद्यपि आफैमा त्यो एउटा पेसा हो त्यो मर्यादित पेसा हो त्यो ठुलो होइन तर नेपालमा दलाल शब्दलाई गलत हिसाबमा बुझ्ने चलन छ होइन भन्दा सबै लगानीकर्ताहरूले चित्त दुखाएका छन् यो हजुरले भन्नुभएको कुरामा सार्वत रूपमा हाम्रो कुनै आपत्ति छैन तर जुन रूपमा जुन शैलीमा हजुरले भन्नुभयो त्यसले चाहिँ हजुरलाई पनि अलिकति एट्याकिङ त्यहाँ बनायो होला होइन हुन त त्यो तपाईँहरू पब्लिक फिगर हो त्यसले फरक नपर्ला तर लगानीकर्ता पनि आजको यो अर्थतन्त्रमा एउटा इम्पोर्टेन्ट हिस्सा त बनिसकेका छन् नि यो कुरालाई पनि हजुरहरूले विचार गरेर अहिले बोलिदिनु भयो भने चाहिँ बजारलाई पनि हजुर बजार विरोधी होइन भनिसक्नु भएको छ त त्यो कुरा जुन सार्छ तर मैले के भन्नु केही म बोल्नेमा ढङ्ग नपुग्यो होला तर आफ्नो ठाउँमा छ त्यसको लागि म सरी तर के हो भने मेरो इन्टेन्सन क्लियर के छ भने म इन्डियामा पढ्दाखेरि इन्डियामा हर्षद मेहता कानुन भए थियो त्यो त तपाईँलाई थाहा होला तपाईँ त एक्सपर्टै हो म त एक्सपर्ट होइन म इन्डियामा पढिरहेको थिएँ हर्षद मेहता जो जेलमै मे त्यो इन्डियाको इकोनोमीलाई डमाडोल गरिदिएको थियो तपाईँलाई त्यो मानिन्छ कि मान्नु नेपाल इन्डियाको इतिहासमै हर्षद मेहता स्क्याम सबभन्दा ठुलो स्क्याम मानिन्छ मानिन्छ कि मानिँदैन एकदम प्रष्ट रूपमा मानिन्छ एकदमै ठुलो स्क्याम हो त मैले त्यो इतिहास पनि म त्यो बेला इन्डियामा पढ्दै थिएँ तपाईँलाई त्यो पनि बताउँछु म त्यस कारणले मैले भने म एक्सपर्ट होइन अब हुनसक्छ एक्सपर्टले पनि कहिले काहीँ मिसलिड गरिदिन्छ त्यसको लागि म मा, भन्दै मा, किनकि आइएम नट कम्पिटेन्ट अथोरिटेड तर म के हुन्छ भने म पढिरहेको मान्छे हुन्छ मैले कसैले मलाई बुझाइदिन्छ भने त्यसको म आफ्नो तरिकाले बुझ्न खोज्छु कि यो के हो किनभने यदि सेयर बजार बढ्छ भने त्यो जसको एसेट छ जसको सबै छ मानौँ न वर्ल्डमा पनि कति गुना स्वाभाविक जो बुक भैल्यू या तुम्हें अर्थ वालू भाई जेस को चार गुना पांच गुना छ गुना सेयर हो तो अमेरिका में इंग्लैंड में हो तरभ तो कम से कम बीस गुना बढ़ी तो होते हैं तीस गुना बढ़ी तो होमेका में साथी तक सेयर बजार मोनिटर करताइस कारण मैं भोजे कसा तो मेरे इंटेन्सन बजार मस्त बजारस मस्ट्र के हुन्छ भने कार्टेलिङबाट चाहे राष्ट्र ब्याङ्कको कार्टेलिङ होस् चाहे अर्थमन्त्रालयको कार्टेलिङ होस् खालि तपाईँले प्राइभेट सेक्टरलाई मात्र भएको छ त्यो होइन यहाँ हामी देख्छु जति तपाईँ आफै एउटा उम्मेदवार हुनु थियो त्यसमा कति थियो अनि कन्सपिरेसी कति थियो त्यो सेवनको अध्यक्ष गर्दाखेरि कि थिएन म पनि एकदम नियालिराखेको छु जुन बेलादेखि सेवनको अध्यक्ष खाली छ लेखा समितिमा पनि छलफल भएको थियो त्यसमा अनि इन्ट्रेस्ट छ कि छैन मलाई मान्यजी त्यो छ तर अब हजुरलाई एउटा कुरा के हुनुपर्छ जस्तो हात भएको एक डलरको सेयर hmm. साढे चार लाख डलरसम्म पुगेको थियो बिस गुना तिस गुणा होइन साढे चार लाख गुना पनि हुन्छ तर त्यो के के कारणले त्यो हुन्छ र नेपालमा के कारणले भइरहेको छ तपाईँले एकदमै सही पिन पोइन्टेड गर्नुभएको थियो छ तर मान्यज्यूको शैलीप्रति हाम्रो आपत्ति हो छ होइन जसले भने नि कि म त यसमा त सिएहरूले नै दिन्छ अथवा जो कारोबार के भन्छ जुन तपाईँहरू जस्तै एक्सपर्ट हुन्छ जसरी एउटा मान्छे हुनुहुन्छ जो नेपाल इन्डियामा लामो समय सेयरमा काम गरे यहाँ पनि केही गरौँ अनि तर नसकेर फ्रस्ट्रेट भएर दुबईमा बस्नुभएको छ नाउ नभनौ पब्लिक फोरममा तर अनि उहाँले दुबईबाट पनि मलाई भन्नु कि होइन हजुरले भन्नु त्यो यसको दुइटै छ तपाईँलाई बताउँछु क्रिया प्रतिक्रिया मैले तपाईँलाई भन्नु नि निगेटिभ पनि आइरहेछ मलाई पचासवटा स्क्रिनेसट पठाइदिन्छु कि होइन एकदम ठिक बनाउँछ लगानीकर्ताहरू भन्छ कि तपाईँले कम्तीमा सर्वसाधारण देखाउनु दुई थरीको लगानीकर्ता हुन्छ जो तपाईँलाई भन्नु रियल कारोबारी हो एउटा के हुन्छ भने यो पैसा राखेर तुरन्तै कमाइहालौँ जो रिक्साला हो ठेलावाला हो म त्यसको लगानी सुरक्षित हुन खोजिदिन्छु एउटा कुरा के भने उसले त महिनाको माने एक हजार रुपियाँ कमाएर लगायो सेयरमा र उसको सेयर अर्को छ महिनामा यदि आठ सय भइदियो भने कति गाह्रो हुन्छ उसको रिक्सावालाको ठाउँमा बुझ्नुहोस् न आज जुन सहकारीको इस्यु छ सरकारले पनि यसलाई किन निर्णमा पुग्दैन किन सबै ठुलो ठुला व्यक्ति संलग्न छ त्यसमा रियालिटी त त्यो हो नि तर त्यसमा सफर को छ गरिब छ जस्तै तपाईँले एउटै म बताउँछु चन्द्रगि हिल्सको सेयर कतिमा आइपियू निकालेर बाँड्यो त्यो रियल भेल्यु थियो थिएन नि तर पछि किन डाउन भयो यो जुन कार्ड टेलिङ गरेर निकालेकोप्रति मेरो आपत्ति छ कुनै पनि बिजनेस स्वच्छता कम्पिटिसनमा हुनुपर्छ मा फ्री मार्केट इकोनोमीमा हुनुपर्छ त्यसमा छु सरकारले सर्भिस दिन सरकारले रेगुलेटरी बडीको रूपमा काम गर्नुपर्छ सर्भिस त प्राइभेट सेक्टरलाई ओपन छोडिदिनुपर्छ तर वाचफुल हुनुपर्छ यो नि कि मोनोपोलियो गरेर अनि एकको दस मुनाफा लिने जुन सिस्टम छ एकातिरको काटेर मात्र मैले तपाईँले सेयरको अहिले भर्खर उठाएको कारण हुन्छ सारीतिर छैन भनौँ न पाँचजनाले जुन तरिकाको कारोबार गरेर चाहिँ एनसेलको आखिर म टङ्कमनीको रिपोर्ट त त्यही नि त्यसै कारण सरकारले पब्लिक गरेन नि तर तपाईँको साथीहरूलाई चाहिन्छ भने म सफ्ट कपी नै दिदिन्छु इभन अमेरिकामा जुन आर्बिट्रेसन भएको थियो एनसेलको बारेमा जुन क्यापिटल गेन ट्याक्सको त्यसको पनि म सफ्ट कपी नै बेच्दिन्छु त त्यतिमा अध्ययन राख्ने मान्छे त्यसमा मलाई के छ मलाई एन्सले के हुन्छ तर के हुन्छ मेरो देश सफर गरिरहेछ एकातिर दस बिस अरब हामी कसैसँग ऋण हात थापिराखेका छु अर्को आफ्नो दस बिस अरब रेभिन्यू दुई चार करोड खाएर दुई चार अरब खाएर नेताहरू गरिरहेछ र म यसलाई एकदम बरा यो पब्लिक फोरम नभएको कारणले म मेरो सुरक्षा र मेरो ग्यारेन्टी गरोस् म बिसजना बिचौलिया कसको बेडरुममा जान्छ कहाँबाट सञ्चालित छ कसले के गर्छ नेपालको पोलिटिक्स तय गरिरहेछ नेपालको सरकार तय गरिरहेछ यो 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 यसलाई भन्छ यस्तै यसलाई भन्छ कङ्गारु स्टेट भन्छ इन्स्टिट्युसनहरू सबै कमजोर छ इन्स्टिट्युसनहरू सबै दलीय भागभन्दामा बाँडिएको छ त्यसले त जनताको डरब्री त हुँदैन नि आज यहाँको न्यायपालिका होस् या अख्तियार होस् अख्तियारले कहिले पनि ठुलो मान्छेलाई कारवाही गरेर कुनै पूर्व प्रधानमन्त्री जसको प्रधान पूर्व प्रधानमन्त्री या प्रधानमन्त्री भइसकेको मान्छे त कहिले बच्चा गरेकै छैन गरेको त बेचारा एउटा कर्मचारी जसले एक हजार घुसकाएको हाम फाल्नुपर्छ त्यो एउटा कुरा के भने जस्टिस प्रिभलम चाहिँ अल आर इक्वल बिफोर ल मेरो मेरो मिनिमम मान्यता हो कि कानुनको कागज सबै तर हाम्रो नेपालमा के भइरहेछ रुल अफ ल रुल बाई ल हो त्यसै कारण ढङ्ग नपुगेकोमा म तपाईँसँग सहमत छु हुनसक्छ किनकि एक त के मेरो मदर टङ पनि नेपाली नभएको कारणले नेपालीमा फेरि के भन्छ बच्चादेखिमा पढ्दा फास्ट थिएँ कहिले काहीँ त म बोल्दाखेरि भित्रबाट फुल सेन्टेन्स बोल्नुहोस् तर बाहिर आधा सेन्टेन्स मात्र सुनेको छु म आफै भिडियोबाट म आफै करेक्सन गर्न खोज्छु कति साथीभाइले भने पनि छ कि तपाईँ कति फास्ट बोल्नुहुन्छ त त्यो अनि नेचर हुन्छ के बच्चादेखि डेभलप भएको हुन्छ जस्तै म फास्ट छिँछु फास्ट बोल्छु फास्ट लेख्छु पनि तपाईँ जति फास्ट स्पिडले मलाई बोल्नुहोस् म तुरन्तै लेखिदिन्छु तर मैले लेखेको कुरा म आफै पढ्न सक्छु तपाईँले पुरा पढ्न सक्नुहुन्न रियलिटी त्यो पनि छ म तपाईँलाई प्रश्न बताइदिएँ मेरो कमी कमजोरी होला मैले भन्दैन कि म आई एम पर्फेक्ट म्यान तर मेरो इन्टेन्सन इज भेरी क्लियर आ, माने कि कमन पिपुल सफर होस् कि नेपालमा कमन पिपुल्स सफर भएर आज बाध्यताले मलेसिया कतार सौदी यिनीहरू गइरहेको छ त्यहाँ म आफै गएर मलेसिया गएर दुवै गएर हेरिरहेको छु कि कति दुःख पाइरहेछ जो लेबर क्लासको मान्छे र हरेक दिन कम्तीमा दस पन्ध्रवटा लास आइराखेको छ यो मेरो पीडाको विषय हो मेरो पीडाको विषय होइन कि कुनै सेयर कम्पनीले धेरै कमायो या कम कमायो त्यो मेरो पीडाको विषय होइन मेरो पीडाको विषय के हो भने कि सर्वसाधारण जनता जुन विभिन्न कारणले सेयरै कारणले मैले भन्न खोजेको ओभरअलमा पीडित छन् न्याय पाइरहेछन् जस्टिस पाइरहेको छैन उसको शिक्षा स्वास्थ्य पाइरहेको छैन मैले अस्ति समितिमा भने जसको माने टु मिलियन भन्दा बढी भ्यू छ कि यहाँ शिक्षाको समस्या त मलाई छैन अमेरिकाको साथीहरू सुन्नु होला म जन्मेको नाइन्टिन सेभेन्टीमा सिक्सटी एटमै पल्डी युनिभर्सिटीबाट थिएजीको मेरो कागजेस गर्छ जबकि पर्दी युनिभर्सिटी त्यहाँको राम्रै छ अनि स्टेट युनिभर्सिटी हो अनि त्यस्ता पढाइ हुने खानेलाई समस्या छैन हुँदा खानेलाई समस्या छ देशमा दुई थरीको मान्छे छ हुने खाने छ एउटा हुँदा खाने छ म मेरो भएस हुँदा खानालाई केही सपोर्ट गरिदियो भने केही उसको जीवनस्तर सुधार दियो भने म आफूलाई धन्य पाउँछु त्यति मेरो इन्टेन्सन हो

यो होइन साथीहरू मेरो एकदम छ कारण मोबाइल हामी गोप्य राख्दैन नाइन एट फाइभ वान जिरो फाइभ एट वान थ्री टू मसँग तपाईँले जति बेला पनि समय छ म दिनमा तिन चार म आफ्नो अफिस सिन्दबारमा पनि हुन्छु घरमा पनि छ पार्लिमेन्टमा पनि चलिरहेको बेलामा पनि भेट्न सक्नुहुन्छ समय लिएर समयलाई पिदा भएँ हामी अवश्य भेट्नेछौँ लगानीकर्ताहरूका तरेक्सन गर्नुज्यू र एउटा कुरा मान्यज्यूले भन्नुभएको सर्वसाधारण भुइँ मान्छेहरूको लगानी प्रोटेक्सन होस् चाहे त्यो सेयर बजारमा होस् चाहे अन्त होस् हामी फुल ट गर्छौँ हजुर मेरो भनाइ त्यही हो किनकि जस्तो एजुकेसन छैन उसलाई यो प्रोसेस थाहा छैन यो छ कि यसमा हाम्रो फाइदा हुन्छ त्यति मात्र उसको इन्टेन्सन हुन्छ जस्तै सहकारीमा पैसा किन डिपोजिट गरेर ब्याङ्क हुँदा हुँदा कि यसमा बढी ब्याज दिन्छ त्यस कारण डिपोजिट गर्यो नि ब्याङ्कले आठ पर्सेन्ट सात पर्सेन्ट दिन्थ्यो सहकारी वालाले बाह्र पर्सेन्ट तेह्र पर्सेन्ट इन्ट्रेस्ट दिन्थ्यो त बिहा बाह्र पर्सेन्ट इन्ट्रेस्टको चक्करमा त उसको मूलधन नै गयो नि मेरो भनाइ त्यहाँ हो हुन्छ धन्यवाद धन्यवाद केशव सर ल अब हामी अर्को प्यानलिस्टमा जान्छौँ सर अहिलेलाई अनि यो सेयर बजारको टपिकमा अहिले मिल्यो भने फेरि चाहिँ फेरि आउँला यदि त्यस्तो खालको क्वेसन आयो भने ल म डक्टर जनक ढकाल सरलाई आग्रह गर्न चाहे धन्यवाद सर म

भनिने गरिन्छ यता यता कता लेखहरूमा मैले त्यस्तो अङ्कित गरेको पाएँ र तपाईँको तपाईँले मधेसी आन्दोलनमा पनि तपाईँको भूमिका अझ खास गरेर तपाईँले जेएनयु पढ्दाखेरि नै तपाईँको विद्याबारी दिने नेपालको राष्ट्रिय विकासमा मधेसको मदेश मधेसी पहिचानको उदय जुन गर्नुभयो तर तपाईँले चाहिँ मधेस केन्द्रित अथवा मधेस लक्षित राजनीतिमा चाहिँ त्यति धेरै भन्दा पनि तपाईँ खास गरेर धेरै राष्ट्रिय राजनीतितिर लागेको देखियो र अहिले यसलाई मैले कसरी जोड्न खोजेँ भने अहिले तपाईँ दलविहीन भएर बस्नु भएको छ र अहिले नयाँ पार्टीहरूको यो सम्भाव्य नयाँ पार्टीहरू आउने क्रम उदा उदाउने क्रम चलिरहेछ त्यसमा के तपाईँको चाहिँ भविष्यमा के छ योजनाहरू त्यस्तो केही नयाँ अथवा भइरहेका मधेस केन्द्रित पार्टीहरूमा आबद्ध